यो दृश्य सप्तरी जिल्लाको सदरमुकाम राजविराज स्थित गजेन्द्र चौकको हो। यहाँहरूलाई आजको भिडियोमा राजविराज स्थित गजेन्द्र चौकको हामी परिक्रमा गराउन चाहन्छौँ र यहाँहरू हेर्नुहोस् कि राजविराजको मुटु मानिने गजेन्द्र चौकको अहिलेको अवस्था के रहेछ। विनय कर्ण युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो भिडियोलाई यहाँहरू अन्त्यसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। यो भिडियो हामीले राजविराजको गजेन्द्र चौकको अवस्था हेराउने उद्देश्यले यहाँहरू माझ लिएर आएका छौँ। तपाईँ अहिले दृश्यमा हेर्दै हुनुहुन्छ, यो गजेन्द्र चौकको अवस्था हो। हामी चारैतिर गजेन्द्र चौकको जुन गोलम्ब छ त्यसको चारैतिरको भिडियो यहाँहरू माझ लिएर आएका छौँ। यहाँहरू यो भिडियो हेर्नुहोस् र यो गजेन्द्र चौकको जुन पिच छ यो पिच भएको 2 वर्ष पनि भएको छैन र अवस्था हेर्नुहोस्। यहाँ खाल्टो कति छ, पानी कति जमेको छ र अब झनै अझै वर्षाको बेलामा अवस्था के हुने हो। सप्तरी जिल्लाको सदरमुकाम राजविराजको मुटु भनिने गजेन्द्र चौकको यो अवस्था यहाँहरूलाई हेराउँदैछौँ र हेरेर यहाँहरू पक्कै पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यो भिडियो हामी विनय कर्ण युट्युब च्यानल र विनय कर्ण फेसबुक पेजमा समेत यहाँहरूको लागि राखिरहेको छु। पक्कै पनि यो गजेन्द्र चौक जहाँ दिनहुँ हजारौँ सवारी साधन र हजारौँ हजार व्यक्तिको आवत जावत हुने गर्दछ, यहाँहरू हेरिराख्नु भएको छ ट्रक अहिले गइरहेछ र यो भनेको राजविराजको मेन रोडको सबभन्दा व्यस्त हुने ठाउँ हो र यहाँको अवस्था अहिले के रहेछ सजिलै बुझ्न सकिन्छ। मधेसका प्रतिष्ठित नेता गजेन्द्र नारायण सिंहको नाउँबाट नामाकरण गरिएको यो चौकको यो अवस्था तपाईँहरू हेरेर पक्कै पनि दुखी हुनुहुन्छ होला। यसतर्फ राजविराज नगरपालिका वा सडक डिभिजन कार्यालय कसैको पनि ध्यान अहिलेसम्म पुग्न सकेको छैन र यही राजविराजमा अर्कोतिर भने पिचमाथि पिच गरिएको छ, कालो पत्रे माथि कालो पत्रे र आरसिसी सडक ढलानमाथि पनि कालो पत्रे गरिएको छ। मैथिलीमा एउटा कहावत छ, ककरो रोटियो पर्ने नुन ककरो बोरे बोरे नुन। अवस्था राजविराज नगरपालिकाको यस्तै रहेछ। खास गरी अहिले सडकको कुरा गर्दा वास्तवमा यो गजेन्द्र चौकको अवस्था जसले पनि हेरेर दुःख प्रकट गर्दछ तर सम्बन्धित निकायहरू भने यसतर्फ अहिलेसम्म ध्यान दिन सकेको छैन, जुन कि यहाँको लागि दुःखद हो। दैनिक आवत जावत गर्ने सवारी साधन यात्रु र पैदल यात्रु समेतलाई यो सडकको अवस्था देखेर दुःख भएकै होला, किनभने आवत जावत गर्नेले सधैँ यो वर्षायाममा दुःख भोगेकै हो, यो नयाँ कुरा होइन। यो दृश्य राजविराज स्थित गजेन्द्र चौकदेखि दक्षिण नेता चौकसम्मको यो सडक हो। तपाईँ हेरिराख्नु भएको छ नयाँ पिच गरिएको छ, यहाँ एकै दिनमा यो सडक पिच गरिएको छ, जबकि यो पिच बिग्रेको थिएन, यो पिच राम्रै थियो, यो सडक एकदम राम्रो थियो, पिच कतै पनि बिग्रेको थिएन। तर भनाइ छ नि, पेट भरेकोलाई सबैले भात खुवाउँछन्, अनि राम्रै पिचमाथि एकै दिनमा पिच गर्नु, एकै दिनमा कालो पत्रे गर्नु र त्यो पनि आषाढ महिनामा, पक्कै पनि पिचमाथि पिच गरिएकोलाई हामी राम्रै भन्छौँ, खराब भएको होइन, झनै राम्रो गरिएको छ। तर यसमा के छ भने यो मनसाई के होला, यो पिच गर्नेको मनसाई के होला र किन गरिएको होला, आषाढमा वर्षभरि चुप लागेर एकै दिनमा आषाढमा यस्तो पिच किन गर्नु पर्यो। अब यो दृश्य तपाईँहरू हेरिराख्नु भएको छ, यो दृश्य नगरपालिकाको अगाडिको रोडको हो, जुन अदालत रोडदेखि
भगवती मंदिर हुँदै नगरपालिकाको मुख्य गेट हुँदै मेन रोडमा मिल्छ। यो सडक पनि राम्रै थियो, आरसीसी ढलान थियो यो सडक, तर यो सडकलाई पनि एकै दिनमा आरसीसी ढलानमाथि पिच गरिएको छ। अब यसमाथि पनि हामी कुनै टिका टिप्पणी गर्दैनौँ किन पिच गरियो, तर सवाल यहाँनिर के छ भने यो सडक आरसीसी ढलान थियो, ठिक थियो, पिच गरियो, कुनै यसमा दुविधा छैन, झनै राम्रो भयो, त्यसलाई हामी धन्यवाद पनि दिन्छौँ। तर कुन मनसाईले एकै दिनमा पिच गरियो आषाढ महिनामा आएर, यो वर्षभरि नै किन गरिएन, सवाल त्यहाँनिर उठ्छ। र यसरी एकातिर मेन रोडदेखि त्रिभुवन चौकसम्मको पिच एकदम ठिक हुँदा त्यसमाथि हेरी कालो पत्रे गरियो, एकातिर यो नगरपालिका रोड भगवती मन्दिर रोडको नामले प्रसिद्ध छ, त्यो रोड आरसीसी ढलान एकदम ठिक हुँदा एकै दिनमा सुपर फास्ट तरिकाले पिच गरियो, तर त्यही त्रिभुवन चौकको जुन गोलम्बर छ, जुन गोलाइ छ, कसैले किन हेरेन, सवाल त्यहाँनिर उठ्छ। जहाँ बिग्रेको छ त्यहाँ कसैको आँखा पुगेको छैन, अथवा आँखा पुगेर पनि त्यसलाई अनदेखी गरिएको छ भने जहाँ ठिक छ त्यहाँ फेरि पनि दोहोऱ्याएर काम गरिएको छ। यो आषाढ महिनामा वर्षा भइरहेछ र वर्षा हुँदा पनि बिहानदेखि रातिसम्म पनि गाडी चलाएर यो काम गरिएको हो, र विभिन्न इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर राति राति दिनै दिन वर्षा हुँदा पनि काम रोकिएन, काम चाहिँ सम्पन्न भयो है। अब यसले चाहिँ पक्कै एउटा मनसाईको स्थिति के रहेछ भन्ने कुरा पुष्टि गरेकै छ। हामी काम राम्रो भएन अथवा काम किन गरियो भनेको होइन, कुन मनसाईले किन गरियो एउटा प्रश्न त्यहाँनिर छ, र अर्को त्यही गजेन्द्र चौकको चारैतिर जुन बाटोको हाल छ, बिच बाटोमा खाल्टो छ, पानीले भरिएको छ, त्यसलाई किन बनाइएन, त्यसमाथि किन कालो पत्रे गरिएन, यो प्रश्न हामीले उभ्याएका छौँ सम्बन्धित निकायसँग। हस्त, भिडियो खिचेर सहयोग गर्ने रामानन्द देवलाई धन्यवाद दिँदै आजको भिडियोमा हामीले यो अहिलेको यो दुई तिन दिनभित्रको जुन अवस्था हो त्यो चित्रण गर्न यहाँहरू समक्ष यो भिडियो लिएर आएका छौँ। यो भिडियो खिचेर हामीलाई सहयोग गरिदिनुहुने रामानन्द देवलाई पनि धन्यवाद दिन्छु, र अझै पनि यस्ता भिडियोहरू हाम्रो च्यानलबाट यहाँहरूलाई प्राप्त हुन्छ। पक्कै पनि हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला, र विनय कर्ण युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यसरी नै विनय कर्ण फेसबुक पेजलाई यहाँहरू लाइक गरिदिनुहोला, फलो गरिदिनुहोला, कमेन्ट र सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद।